नमस्ते साथीहरू, यदि तपाईँहरू यो चिम्से फोटो युट्युब च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। र यो तपाईँहरूलाई थाहै छ, केही दिन अगाडि मेरो चाहिँ ड्रोन हराएको थियो र मैले 22 घन्टापछि मैले रेस्क्यु गरेको थिएँ। तर आज म एकदमै खुसी छु, आइ एम सो ह्याप्पी, किनभने मेरो ड्रोन अहिले फ्लाइ गर्न मिल्ने भएको छ। र यो जुन लस्ट हुने बेलामा मैले खिचेको यो भिडियो पनि रिकभर गरेको छु, यही भिडियो हो, किनभने फेवातालमा अहिले अस्त व्यस्त भएको जलकुम्भी झारलाई मैले यस भिडियोमा उतार्नको लागि मैले यो ड्रोन लाई चाहिँ फ्लाइ गराएको थिएँ मैले फेवातालमा। तर एउटा बाई मिस्टेकले गर्दाखेरि मेरो ड्रोन चाहिँ आउट अफ कन्ट्रोल भएर फेवातालमा खस्यो, र फेवातालमा खसे तापनि मैले 22 घन्टापछि जुन मेरो DJI Mavic Air ड्रोनलाई चाहिँ मैले उद्धार गर्न सकेँ र रेस्क्यु गरेँ। यो चाहिँ पुरै पानीभित्र थियो र मैले घरमा ल्याएर यसलाई चाहिँ ब्लोअरले पानी जुन भित्र ड्रोनभित्र रहेको पानीलाई ब्लोअरले फालेँ, र मैले 4 दिन कन्टिन्यू चामलको बोरामा चामलभित्र गाडेर जुन ब्याट्री थियो त्यो ब्याट्री अनि ड्रोनलाई मैले राखेको थिएँ। तर 4 दिनपछि मैले जुन मेरो ड्रोनलाई सञ्चालन गर्नको लागि धेरै प्रयास गरेँ तर एकदमै गाह्रो भयो। तपाईँले देख्नुहुन्छ अहिले पछि भिडियोहरू मैले तपाईँहरूसँग राख्न लागेको छु, यो जुन यो फुटेज पछि मैले तपाईँहरूलाई देखाउने नै छु, ड्रोनलाई मैले कति मिहिनेत गरेर रिकभर भयो भन्ने कुरा। मैले घरमा निकै ट्राई गरेँ, पावर अन गरेँ, क्यामेराहरू कनेक्सन भएको देखायो, सबै पावर सप्लाईहरू राम्रै थियो, तर जुन मैले कनेक्ट गरेर पावर जुन फ्लाइ मोडमा लान सकिनँ। अनि फेरि मैले अर्को एउटा के उपाय गरेँ भने म अलिकति ओपन एरियामा गएँ घरभन्दा बाहिर, र जहाँ नजिकै अस्ति मेरो ड्रोन हराएको ठाउँ नजिक नजिकतिरै गएर मैले चाहिँ फेरि ड्रोनलाई चाहिँ गरेँ। त्यहाँ पनि एक दुईपटक त्यस्तै प्रब्लमहरू आयो, तर जुन एउटा प्रयास सफल भएको छ त्यो ड्रोनलाई चाहिँ मैले सफलतापूर्वक फेरि रिकभर पनि गरेँ, र त्यहाँनेरि चाहिँ ड्रोनलाई चाहिँ फेरि मैले चाहिँ फ्लाइ गराएको छु। र यहाँ अहिले जुन यो अब मैले तपाईँहरूलाई के को लागि उडाएको थिएँ त भनेर मैले चाहिँ जुन यो ड्रोन कसरी लस्ट भयो, के को लागि उडाएको थिएँ भन्ने विषय लिएर तपाईँहरू सामु राख्न लाछु राखिरहेको छु। र तपाईँहरूले देख्नुभयो यही जलकुम्भी झारले चाहिँ धेरै सताइरहेको हुनाले, फेवातालाई कुरूप बनाइरहेको हुनाले, तपाईँहरू सामुमा फेवातालको जलकुम्भीको के कस्ता अवस्था छ त, फेवातालको कसरी कुरूप बनिरहेछ त भन्ने विषय लिएर तपाईँहरू सामु मैले चाहिँ यही भिडियो पस्किनको लागि जुन भिडियो बनाएको थिएँ, तर एउटा दुर्भाग्यवश मेरो ड्रोन चाहिँ पानीमा क्र्यास भयो। तर अर्को कुरा भन्नुपर्दाखेरि म भाग्यमानी पनि भएँ, जो कि मेरो हराएको ड्रोन जो कि पानीभित्र थियो त्यो ड्रोनलाई मैले पाउन सफल भएँ, सबभन्दा ठुलो कुरो नै त्यो थियो। र त्योभन्दा पनि अझै खुसीको कुरा भनेको ड्रोन आज मैले फेरि त्यसलाई जुन मैले खिचेको भिडियो रिकभर गर्न पाएँ, र त्योभन्दा पनि अझै ठुलो खुसीको कुरा भनेको मेरो ड्रोन फेरि यथास्थितिमै जुन मैले आज उडाएर देखाएको छु त्यो पनि तपाईँहरूलाई मैले भिडियो फुटेजहरू राखेको छु। धन्यवाद, तपाईँहरूले हेरिदिनु भयो, थ्याङ्क यू। सो साथीहरू, मेरो ड्रोन चाहिँ 5 दिन पहिला पानीमा 22 घन्टा पानीमा परेको थियो फेवातालमा। अहिले चाहिँ यसलाई मैले चामलभित्र जस एराउन्ड 4 दिन फुल्ली राखेर निकालेको छु। अब थाहा छैन काम गर्छ कि गर्दैन, आइल ट्राई, होपफुल्ली इट विल वर्क। र यो चाहिँ पानीमा परेको ब्याट्री हो, यो चाहिँ पुरा टोटली जिरो ड्रेन भएको छ, अनि यसलाई पनि मैले चार्ज गरेको छैन, यसलाई पनि मैले चामलमा राखेको थिएँ। अब म यो फुल चार्ज ब्याट्री राख्दैछु, यसमा यो ब्याट्री राखेर हेरौँ। अब काम गरे त एकदमै राम्रो हुन्थ्यो, आई विल बी भेरी ह्याप्पी यदि काम गरेको खण्डमा। If I am lucky, definitely it work.
बट म लक्की चाहिँ भएन भने यसले काम गर्दैन डेफिनेटली। ल साथीहरू म ट्राई गर्छु एकछिन। डिजायर मेभिक एयर मैले ब्याट्री इन्स्टल गरेँ। काम गर्छ जस्तो छ, खोइ साथीहरूलाई आयो, सायद काम गर्न सक्छ। यो पछाडि चाहिँ होल्ड गरौँ। ल फेरि अब स्टार्ट गर्न लागेको छु मैले। अघि मैले ट्राई गरेँ भएन, फेरि अब ट्राई गर्छु। भाग्यले साथ दियो भने पक्कै पनि। यहाँनिर चाहिँ पावर अन गरौँ। लाइट चाहिँ अन भएको छ, तर अब यो हुन्छ हुँदैन भन्ने कुरो चाहिँ थाहा भएन। अघि पनि निकै सङ्घर्ष गरेँ मैले। अब यहाँ जा के भने, यहाँनेरि प्रब्लम चाहिँ यस्तो आयो, कनेक्सन चाहिँ भयो, क्यामेरा पनि कनेक्ट भयो, प्रोसेसर चिप क्रिटिकल्ली ओभरहिटेड, द एयरक्राफ्ट विल बी पावर अफ इन 30 सेकेन्ड भने यस्तो आछ भने चाहिँ यसलाई चाहिँ हामीले चिप्स ओभरहिट छ भन्छ, वायर कनेक्सन खिच्ने भनेको छ, भइसकेको छ। लिङ एयरक्राफ्ट भन्दै चाहिँ होपफुल्ली अहिले चाहिँ काम गर्छ भन्ने आश छ, तर गाह्रै छ अहिले पनि काम गर्नु। यहाँ डन भनेर देखाएको छ, तर यो रिमोटमा चाहिँ हल छैन, अहिले पनि त्यही भनेर आयो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ फेरि अर्को ठाउँमा आएर म अहिले ओपन एरियामा यसलाई चाहिँ उडाउने कोसिसमा छु। क्यालिब्रेट गराउँछु अब, होइन यसरी क्यालिब्रेट गराउनुपर्छ। अब यसरी क्यालिब्रेट भइसकेको छ। ल अहिले चाहिँ गो रेडी भएको छ भाइ, काम गर्यो। यो प्रब्लम आइरहेको छ साथीहरू उड्नको लागि, एकदम सफलताको साथ काम गरेको छ साथीहरूले। भिडियो आई भेरी गुड, नाइस।
अचम्मै भयो त हौ, काम पो गर त।